Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. Namaste, I'm Ritesh Portel, Chairman Darjeeling Municipality, and I'm Musita Ununza. हाम्रो सबै म्युनिसिपालिटीका काउन्सिलर्सहरू आज भन्नुपर्दा एउटा दार्जिलिङको इतिहासमा एउटा कालो दिन हो किनभने हाम्रो गोर्खे सपुतहरू हाम्रो गोर्खे सन्तानका सुपुत्रहरू आज शहीद मणिपुरमा एउटा ल्यान्डस्लाइड आएर है एउटा पहिरो आएर उहाँहरू शहीद हुनुभयो हामी सम्पूर्ण पहाडवासी है साथसाथै तराई डुवर्स सबै क्षेत्रमा बसेका गोर्खा सन्तानहरू आज हामी दुःखको घडी हामी प्रकट गर्दछौँ विश्वभरि गोर्खा छरिएका सबैले आफ्नो आफ्नो प्रकारले उहाँहरूलाई उहाँहरूको सन्तानलाई सहुभूति दिने है उहाँको सन्तानलाई एउटा मनोबल बढाउने धेरै प्रयास गर्दैछ अनि धेरै धेरै कार्यक्रमहरू गर्दैछ सो हामी एउटा म्युनिसिपालिटी एउटा दार्जिलिङको एउटा सानो अङ्ग भएकोले हामी पनि आज यो तपाईँहरूले हाम्रो जुन चाहिँ क्लक टावर देख्नुहुँदैछ होइन यहाँ एउटा तिरङ्गाको एउटा रङ है उहाँ हाम्रो म्युनिसिपालिटीको बिल्डिङमा तिरङ्गाको रङ लगाएर उहाँहरूलाई हामीले उहाँहरू चाहिँ उहाँहरू एक्लै हुनुहुन्न उहाँहरू मरेर गए पनि हामी साथ हुनुहुन्छ हाम्रो पहाडवासीको साथ हुनुहुन्छ भनेर उहाँहरूलाई हामी सबैजनाले एउटा नमन गर्दछौँ साथसाथै उहाँहरूको सन्तान उहाँहरूको फ्यामिली उहाँहरूको वाइफ है किनभने हामी अस्ति दुई तिन जग्गा हामी गयो भिजिटमा गयो होइन कतिजना त लास कुरिएर बसिरहेका थियो कतिजना लास पर्खेर बजिरहेको थियो मेरो बुढी मेरो छोरा आउँछ भनेर दफा अहिलेसम्म रिपोर्ट आइसकेको थिएन कतिजनाको त छोरीहरू दुई वर्ष पुगेको कतिजनाको भर्खर बिहा भएको कतिजनाको दुई महिनाको नानीहरू हामी त्यस्तो त्यस्तो स्थितिमा उहाँहरूलाई देख्यौँ होइन हामी मनबाट एकदमै है यो एउटा पाहाडमा परिआएको हो एउटा दुःखको घडी हो सबैजनाले प्रार्थना गरिदिने सबैजना पहाडवासी एक भएर उहाँहरूको जहाँ जहाँ पनि हुनुहुन्छ उहाँहरूको सन्तानलाई मनोबल बढाइदिने हुन त हामी केही गर्नु पनि सक्दैनौँ किनभने कसैले छोरा गुमाएको छ कसैले बाउ गुमाएको छ कसैले आफ्नो भर्खर बिहा गरेको आफ्नो श्रीमान गुमाएको छ होइन सबैलाई म एकमुष्टमै होइन तपाईँहरू एक्लो हुनुहुन्न यो दुःखको घडीमा हामी सम्पूर्ण पहाडवासी तपाईँको साथसाथै सँगै दाका नगरपालिका पनि तपाईँको साथमा छौँ भन्दै हामी तपाईँहरूलाई है प्रार्थनामा राख्दै सबै यति बेला पहाडवासी एक भएर है उहाँहरूलाई सपोर्ट गर्ने उहाँहरूको मनोबल बढाउने हामी दिनु त केही सक्दैनौँ उहाँलाई तर प्रार्थनामा राखेर उहाँ जहाँ पनि पुग्नुभएको छ हामी पनि उहाँहरूलाई पछ्याउँदै एक दिन आउँछौँ हामी सबै साथ सँगै साथ हुन्छौँ भनेर उहाँहरूलाई नमन गर्दछौँ धन्यवाद